साथीहरु तपाईहरुमध्ये धेरैले राष्ट्रिय जनगणना 2078 को लागि चाहिँ तपाईहरुले सुपरिवेक्षण वा ग्रहमा फर्म चाहिँ फिलअप गर्नु भएको छ होला र त्यो गर्नु भएको छ भने अहिले ग्रहको रिजल्ट आएको छ र यो भन्दा पहिला चाहिँ सुपरिवेक्षणको रिजल्ट चाहिँ आइसकेको छ र अहिले सुपरिवेक्षणको काम पनि भइरहेको छ र सुपरिवेक्षणको काम भइरहँदा अहिले ग्रहको रिजल्ट पनि अहिले अनाउन्समेन्ट भएको छ। हिजो मात्रै ग्रहको रिजल्ट चाहिँ अनाउन्समेन्ट भएको छ र त्यो रिजल्ट अनाउन्समेन्ट हुँदै गर्दा तपाईहरुले जतिले चाहिँ फर्म फिलअप गर्नु भएको थियो उहाँहरुको चासो भनेको मेरो नाम चाहिँ सर्टलिस्टमा समावेश भयो कि नै, मेरो नाम चाहिँ निस्क्यो कि नै भन्ने कुराहरु चाहिँ खुल्दुली भइरहेको होला। र आजको यस भिडियोमा म तपाईहरुलाई हामीले कसरी चाहिँ आफ्नो नाम चाहिँ हामीले सर्च गरेर चाहिँ पत्ता लगाउने, हाम्रो नाम चाहिँ सर्टलिस्टमा छ या छैन भन्ने कुरा र हामीले कहिले कहाँ चाहिँ हामीले कन्ट्याक्ट गर्नुपर्छ हाम्रो नाम सर्टलिस्टमा समावेश भइसकेपछि भन्ने कुराहरु चाहिँ आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउँछु। र तपाईहरुले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म पशुपति जी सी, आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे। र साथीहरु अब चाहिँ ढिला नगरिकन म तपाईहरुलाई कसरी हामीले आफ्नो नाम हाम्रो ग्रहमा चाहिँ सर्टलिस्टमा समावेश भएको छ कि नै भन्ने कुराहरु थाहा पाउनको लागि अब म तपाईहरुलाई सिधा कम्प्युटरको स्क्रिनमा लगेर जुन चाहिँ अनाउन्समेन्ट भएको छ त्यो रिजल्ट त्यो पनि तपाईहरुलाई देखाउने छु र हामीले कसरी चाहिँ आफ्नो नाम चाहिँ सर्च गर्ने त्यो पनि देखाउने छु। अब जाउँ हामी कम्प्युटरको स्क्रिनतर्फ। त्यसको लागि चाहिँ हामी डेस्कटपमा आइसकेका छौं र डेस्कटपमा आइसकेपछि तपाईले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोस् र क्रोम ब्राउजरमा तपाईले टाइप गर्नुहोस् census.nepal.cbs.gov.np त्यो टाइप गरेर हेर्नुभयो भने राष्ट्रिय जनगणना 2058 को चाहिँ त्यो खुल्दछ र यहाँ भनिएको छ तपाईको टपमै भनिएको छ। यहाँ चाहिँ के भनेको छ भने ग्रहको सर्टलिस्टको नतिजा प्रकाशन गरिएको सम्बन्धी प्रेस विज्ञप्ति भनेर चाहिँ यस एउटा चाहिँ नोटिस आएको छ र यो नोटिसमा तपाईले स्पष्ट रूपमा चाहिँ देख्न पनि सक्नुहुन्छ। तपाईलाई म यो पढेर पनि सुनाउँछु। माथि भनेको छ ग्रहको सर्टलिस्टको नतिजा प्रकाशन गरेको सम्बन्धी प्रेस विज्ञप्ति भनेको छ र यही कार्तिक 25 गतेदेखि मंसिर 9 गतेसम्म सञ्चालन हुने राष्ट्रिय जनगणना 2078 को मूल गणना कार्यको लागि आवश्यक पर्ने ग्रहहरूको सर्टलिस्ट गर्ने काम सम्पन्न भएको छ। सर्टलिस्ट गर्दा आवश्यक ग्रहको संख्या भन्दा 30% बढी सर्टलिस्ट गरिएको छ। सर्टलिस्ट गरिएको ग्रहको नतिजा विभागको वेबसाइट www.cbs.gov.np वा www.census.nepal.cbs.gov.np मा हेर्न सकिन्छ र सर्टलिस्टको नतिजा हेर्न दरखास्त फारममा उल्लेख गरिएको मोबाइल नम्बर वा एनपीएससी नम्बर इन्ट्री गरी हेर्न सकिन्छ। विभागले अनलाइन मार्फत करिब 39,000 जना ग्राहकको लागि आवेदन माग गरेको थियो। 10+2 अर्थात् +2 उत्तीर्ण नेपाली नागरिकबाट माग गरिएको आवेदनको झन्डै 1,50,000 जना नागरिकले आवेदन गरेका थिए। सर्टलिस्ट गर्दा स्थानीय व्यक्तिलाई प्राथमिकता दिएको छ। यसका अतिरिक्त आवेदकले रोजेको ठाउँको सम्भाव्यता, विगतमा रहेको कामको अनुभव, शैक्षिक योग्यताको श्रेणी आदिलाई आधार मानि नतिजा सार्वजनिक गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट ग्राहकहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउने सम्बन्धी जिल्लाको स्वास्थ्य कार्यालयलाई पत्राचार भइसकेको हुँदा आफ्नो पाएक पर्ने खोप केन्द्रमा गई खोप लगाउन हुन अनुरोध छ। हालको लागि यही असोज 14 गतेसम्म खोप लगाउने अभियान रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जानकारी प्राप्त भएको छ भनेर चाहिँ यसरी नोटिस चाहिँ प्रकाशित गरिएको छ। र यसलाई सम्पर्कको लागि चाहिँ के भनिएको छ भने सम्पर्क मिति चाहिँ 2078 कार्तिक 1 गतेदेखि चाहिँ 5 गतेसम्म रहेको छ र ग्रहको तालिम हुने मिति भनेको चाहिँ र स्थान भनेको 2078 कार्तिक 13 देखि 16 गतेसम्म स्थानीय जनगणना कार्यालयमा चाहिँ यसको चाहिँ तालिम हुनेछ र सम्पर्क गर्ने स्थान भनेको सम्बन्धित जिल्लाका जिल्ला जनगणना कार्यालय। नतिजा खोज्नको लागि चाहिँ दरखास्त गर्दाको मोबाइल नम्बर वा सम्बिसन जुन चाहिँ एनपीएससी नम्बरबाट चाहिँ खोज्न सकिन्छ भनेको छ। र अब चाहिँ यो सबै हेरिसकेपछि अब तपाईलाई चाहिँ पर्या छ कि नै
अब तपाईले जुन चाहिँ फर्म फिलअप गर्नुभएको थियो त्यसमा चाहिँ म चाहिँ सर्टलिस्टमा छु कि छैन भन्ने कुराहरू कसरी थाहा पाउन सकिन्छ भन्नको लागि चाहिँ तपाईले यहाँ ग्राहकको सर्टलिस्टको नतिजा हेर्न यहाँ क्लिक गर्नुहोस् मा चाहिँ यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जुन चाहिँ तपाईले ग्राहकको दरखास्त गर्दाखेरि जुन तपाईको चाहिँ सबमिसन नम्बर रहेको थियो, जुन उदाहरणको लागि पनि माथि भनिएको छ यो किसिमको हुन्छ भनेर, त्यो नम्बर र मोबाइल नम्बर टाइप गरेर त्यसलाई चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ आफ्नो सबमिसन नम्बर चाहिँ यहाँ राखेर चाहिँ तपाईहरुलाई देखाउँछु टाइप गरेर, र त्यति हानिसकेर तपाईको सम्पर्क मोबाइल नम्बर हान्दा पनि हुन्छ। नहानिकिन चाहिँ यसलाई चाहिँ ग्राहकको सर्टलिस्टको अवस्थामा क्लिक गर्नुभयो भने यति हानिसकेपछि यहाँ मोबाइल नम्बर हान्दा पनि हुन्छ। नहानेर यहाँ चाहिँ लिस्टमा अवस्थामा चाहिँ क्लिक गर्दियो भने चाहिँ यहाँ माथि चाहिँ भनिएको छ, यहाँ माथि भनिन्छ पशुपति जी सी एनपिसी वडा नम्बर 7 दाङ राप्ती गाउँपालिका सर्टलिस्ट गरिएको छ भनेर चाहिँ यसरी चाहिँ तपाईको यहाँ चाहिँ नोटिस चाहिँ आएको छ। अर्को मेथड चाहिँ रहेको छ, यहाँ सर्टलिस्ट गरिएका ग्राहकको नामावलीमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईको कुन जिल्ला, जस्तै तपाई कुन जिल्लाको हुन्छ, जस्तै राष्ट्रिय जनगणना अथवा सर्टलिस्ट भएको ग्राहकको नामावली भने तपाई अब कुन जिल्ला कुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेशको चाहिँ तपाईहरुले क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ विवरणहरु चाहिँ आउँछ। सपोज म चाहिँ यहाँ दाङकोमा यसरी क्लिक गरे भने दाङमा चाहिँ को चाहिँ यहाँ भएको छ त्यो सम्पूर्ण चाहिँ यहाँ विवरण चाहिँ आउँछ। जस्तै यहाँ भनिएको छ, यहाँ हेर्नुस्, जस्तै अब तपाईले गर्दै जानुहोस् बंगलाचुली, अब बंगलाचुलीको अवस्थामा पनि यहाँ भनिएको छ। अनि यस्तै गर्दै तल जानुभयो भने पनि तपाईको चाहिँ यहाँ देखाउँछ। जस्तै अब हामी राप्ती गाउँपालिकाको अवस्थामा चाहिँ हामी हेर्दाखेरि कुन जिल्लाको हुनुहुन्छ त्यो सम्पूर्णहरु चाहिँ यहाँ देखाउँछ। यसै चाहिँ तपाईले आफ्नो सर्टलिस्टमा नाम छ कि छैन भन्ने कुराहरु चाहिँ सजिलै चाहिँ थाहा पाउन सक्नुहुनेछ। आशा छ साथीहरु यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्नो नाम चाहिँ ग्राहकमा समावेश भएको छ कि नै सजिलै थाहा पाउनु भएको होला र तपाईहरुले टाइममा चाहिँ जुन तपाईको नजिकमा जनगणनाको जुन कार्यालय रहेको छ त्यहाँ चाहिँ टाइममा चाहिँ कन्ट्याक्ट गर्नु होला र कन्ट्याक्ट गर्नको लागि कार्तिक 1 गतेदेखि कार्तिक 5 मा रहेको छ, त्यहाँ चाहिँ तपाईहरुले चाँडै नै सम्पर्क गर्नु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचा सहित आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।